अब हेर्नु पर्दाखेरि हाम्रो बलरहरू राम्रो बलिङ गरेको थियो क्या फर्स्ट इनिङमा. अब जस्तै हामी हामी 160-170 बन्छ जस्तो लागेको थियो यो विकेटमा, क्या जस्तै टिमको विकेट अहिले चाहिँ राम्रो छ नि. अनि तर 138 चाहिँ अब इजी नै हो, तर म चाहिँ आफ्नो गेममा चाहिँ त्यस्तो ढिलो चाँडो गर्दिनँ. जस्तो गेम चाहिँ म त्यस्तै खेल्छु होइन. अब जस्तै पावर प्लेमा हामीले जित्यौँ भने म्याच जित्न सक्छौँ भने म पावर प्लेमा धेरै गयो क्या, अनि त्यही भएर प्लस पोइन्ट चाहिँ टिमलाई भयो अनि इजी विन भइहाल्यो हाम्रो. अब म चाहिँ त्यस्तो पहिलो बल दोस्रो बल भनेर हेर्दैन, एज म ब्याट्सम्यान ब्याटिङ गरेँ भने होइन. अब लुज बलै हुन्छ, पहिलो बल भयो भने लास्ट बल भयो भने होइन, त्यही हिसाबले मेन्टालिटी खेल्दा चाहिँ लुज बलहरू हाल्ला. अब बाई लक अब एउटा नो बलमा भइहाल्यो त्यो 44-45 रन क्विक आइहाल्यो नि त त्यो पावर प्लेमै. अनि त्यसपछि पछि चाहिँ अब डेबी म्याच थियो होइन, अब 50-50 पनि हुन्छ अनि टिमको लागि पनि हुन्छ होइन. त्यसमा त्यस्तो केही पनि थिएन, जस्ट गेममा लैजाउँ गरिदिउँ भन्छ, 50 आफै भइहाल्यो. त्यसो अलि धेरै एक्साइटेड थियो, त्यही अब मेरो लकै भनौँ होइन, नो बल रहेछ. अब त्यो आउट भएको सिचुएसन अरू नै हुन्थ्यो. नेदरल्यान्ड एउटा राम्रो टिम थियो नि त, अब उसको अगेन्स्ट हामीले 9 विकेटले 15 ओभरमा चेस गऱ्यौँ 137. अब टिमको लागि पनि राम्रो कन्फिडेन्स दिलाएको सब प्लेयरमा विश्वास छ होइन. अब नेक्स्ट म्याच मलेसियासँग छ, अब आजको म्याच त सकिहाल्यो, अब पर्सिको लागि पर्सि छिट्टो प्लानिङ हुन्छ, पर्सि नेक्स्ट गेम नेम स्टार्ट हुन्छ, त्यही सोचिरहेको छ. आसिफलाई मेरो गेम थाहा छ, मलाई आसिफको गेम थाहा छ नि त, मेरो लागिरहेको थियो नि त अब सुरुमा. अनि आसिफले त्यही अनुसारले होल्ड गर्यो एउटा विकेट होइन. अनि पछि अब पावर प्ले सकेपछि त्यही लग्ने सिङ्गल डबल लग्ने अल अड बााउन्ड्रीहरू हान्ने भन्ने हाम्रो प्लान थियो बिचमा, अनि त्यसैमा सक्सेस भइहाल्यो. अब जस्तै अब नेसनल टिम लकडाउन पछि खेलेको थिएन नि त, यो फर्स्ट टुर थियो, फर्स्ट टुर्नामेन्ट थियो नेसनल टिमको. अनि अब त्यही भएको थियो, अब लकडाउनमा जति पनि मेहनत गर्यो होइन, यो अहिलेसम्म जति मेहनत गरेँ त्यही भएको थियो, अनि आज त्यही हो. अब चान्सेस भन्दा नेदरल्यान्ड मलेसिया टिम पनि त्यस्तो नराम्रो त होइन होइन. अब हामी यही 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 गेमलाई अझै कन्टिन्यू गऱ्यौँ भने जित्न सक्ने चान्स छ धेरै नै.